नमस्ते, हार्दिक स्वागत छ सबैजनालाई। सन्ज्यारैमै हुनुहुन्छ? तपाईँहरूको घरतिरको अवस्था, तपाईँहरूको ठाउँतिरको अवस्था कस्तो छ अहिले? र सबैजनालाई स्वागत छ मेरो यो अफिसियल फेसबुक पेजमा र यो लाइभमा। र तपाईँलाई केही समय घर बस्दाको समयमा चाहिँ एकैछिन चाहिँ मनोरञ्जन दिनको लागि मात्रै यतिखेर आएको हुँ। र मलाई खासै गिटार बजाउन आउने चाहिँ होइन, जस्ट अब म सिक्दै पनि छु। सो हेरौँ, यो लकडाउनभरिमा जान्ने प्रयास गर्नेछु, जान्ने कोसिस गर्नेछु। सबैजनालाई यो लाइभ सेयर गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँलाई मनपर्ने गीतहरू पनि सकेसम्म गाउने कोसिस गर्नेछु। म लाइभ सेयर गर्दैछु। ओके। सबैजना आइसक्नु भएछ। हे तिम्रो मेरो दुई आत्मा भेटिन, मर्नै पर्छ सम्बन्ध भेटिन, भुल्नै भयो आँखामा बस्य भए बगाउने थे आँसुले, के गरौँ निष्ठुरी मुटु भित्र छ आत्मा भेटिन, मर्नै पर्छ सम्बन्ध भेटिन, भुल्नै भयो आँखामा बस्य भए बगाउने थे आँसुले, के गरौँ निष्ठुरी मुटु भित्र छ आँखामा बस्य भए बगाउने थे आँसुले, के गरौँ निष्ठुरी मुटु भित्र छ, के गरौँ निष्ठुरी मुटु भित्र छ। थ्याङ्क यू। आउँदैन खासै बजाउन त, यता गाउँदा यता मेसो पाउँदैन, उता गाउँदा उता मेसो पाउँदैन, भर्खर सिक्दै हो क्या। सो आँखामा बस्या भए बगाउने थिएँ आँसुले, के गराउने स्टोरी मुटुभित्र छ, होइन? सिक्दै त हो, सिकेसी जानेछ। यो लकडाउनभरि त म जान्ने भएर हुन्छु लाइभ आइदिएको मिलाएर। एउटा फोटो पठाइदेऊ न जाले, हेर्छु मैले मुसादै हातैका पौजाले, हो हातैका पौजाले। आउँदैन कि ए बाँच्ने आधार देखाइदेऊ, कान्छु नत्र मैले विकासै मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले, ए हेर्छु मैले मुसादै मुसादै हातैका पौजाले, ए हेर्छु मैले मुसादै मुसादै हातैका पौजाले, हो हातैका पौजाले। हात दुखाइदेऊ, आउँदैन हो, आउँदैन, भर्खर सिक्दै हो कि, यता बजाउँदा यता गाउँदा मिस आउन, यो के भयो यस्तो? हेरौँ, जान्ने चाहिँ हुनुपर्ने नै छ। मिलेको छ र पिरति नला माया रे, हे पी रोटी आइज बेल गाउन पिरति कसमले, हो नखमाया मन पोल्छ ए मन पोल्छ। कोसिस गरे जानिन्छ होइन, छिटो छिटो गाउने। आइया हात दुखायो। जिन्दगी भर यादहरू थुप्रिन्छ एउटा भएको मुटु नि टुक्रिन्छ मन पोल्छ, पिरति नलम माया एकासम्मी
पल्छ मन पल्छ आऊ त तिमी गाउन आऊ त अबिरा एकचोटि हात दुखायो नि गाठे मिलिरहेको छ कि नै भन्नुहोस् है गाउने अबिरल नगाउने भन्नुहोस् त कुन गीत गाउने हो आइआई हा त्यस्तो भएछ ल भन्नुहोस् त कुन गीत गाउने हात दुखेपछि आउँछ हो र हेर्नु त हातमा डाम्नी बस्दो रहेछ ओके त्यही पनि केही छैन जानिन्छ नि छिट्टै कपालु गरेर हे कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो हे मायालाई छोडेर खै नि गाठे सबैजना आराम हुनुहुन्छ म त सन्चै छु र विशेष गरी यो चाहिँ कोरोनाको समयमा हजुरहरू आफ्नो शरीर स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला बाहिर ननिस्कनु होला बरु आउनुहोस् न समय मिलाएर चाहिँ लाइभमा कुराकानी गरौँला लाइभ आउनु मन लाग्यो भने कमेन्ट गर्नुहोला म्यासेज गर्नुहोला म लाइभ आउँला अनि रमाइलो गरौँला अनि म पनि यो गिटार सिक्दैछु अनि तपाईँसँग म लाइभ आउँदै सिकाउँदै तपाईँहरू सिकाउनु होला सिक्दै गाउँदै गर्नेछु नि के छ अब आउने भए अब यो लाइभमा के अरे यो लकडाउनभरि यो समयमा चाहिँ आउनुहोस् तपाईँ पनि आफ्नो रोजाएका गीतहरू सुन्नु म पनि यो गिटार सिकौँला छिट्टै बिस्तारै गिटार पनि काम लाग्दैछ हाम्रो क्षेत्रतिर खासै यो दोहोरी गाउँदाखेरिमा हामीले गिटार चाहिँ बजाइन्थेन बाँसुरीहरू मादल हार्मोनियम मात्रै सिक्ने अब चाहिँ यो सिक्नुपर्छ समयको माग हो के हिजो राति सपनामा चुमन गऱ्यौ राजै हिजो राति सपनामा चुमन गऱ्यौ राजै नभन्नु थियो भनिहाले भन्न पनि लाजै रुकुमको रुकुमको हान माया चौका रुकुमको रुकुमको हान माया चौका रुकुमको रुकुमको हान माया चौका रुकुमको ए रुकुमको हान माया चौका रुकुमको रुकुमको हान माया चौका रुकुमको अब गाउन आउन ल गाउ त्यहीँबाट गाउ हिजो राति सपनामा चुमन गऱ्यौ राजै नभन्नु थियो भनिहाले भन्न पनि लाजै रुकुमको रुकुमको हान माया चौका रुकुमको रुकुमको हान माया चौका रुकुमको ए रुकुमको हान माया चौका
सपनीमा देख्छु अचेल मन नि खेलाको। त्यो त होइन नि अविराल झुक्केको के अरे, मैले चाहिँ सिरानी लाइदिँदैन के अरे, उद्री फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झै ठानेर, दमौली दमौली हिँड्न माया मैसँगै रमौली, दमौली हिँड्न माया मैसँगै रमौली, दमौली हिँड्न माया मैसँगै रमौली, दमौली हिँड्न माया मैसँगै रमौली। आइया सिक्दै हो है, यो सिक्दै हो। सो यो पर्फेक्ट केही छैन, जन्मिँदै जानिने पनि कोही होइन, सिक्ने हो। सो सिकेको हो मलाई चाहिने भएर बिस्तारै, अब दोहोरीमा पनि बिस्तारै बिस्तारै काम लाग्दै जाने चिज हो, त्यही भएर मैले सिकेको मात्रै हो। ठ्याक्कै पर्फेक्ट मिल्छ भन्ने पनि छैन र नमिल्ला भन्न पनि सकिँदैन, बिस्तारै गर्दै जाँदा बिस्तारै सिक्दै जाँदा मिल्ने कुरा हो। सो यसो ट्राई मात्रै गरेको हो, अहिले मैले सुन्छु लाइभ काटिसकेपछि, राम्रो सुन्ने छ भने राख्छु नत्र हटाइदिन्छु। अब के गर्नु, अलि अलि मेसो नमिलेर आएको हो कि गिटार सिक्दै हो त्यही भएर। र सिकेर जानेपछि त म बजाइहाल्छु नि, तपाईँहरू त चिन्तै नलिनु न। जोडी पऱ्यो भयो गाउँ त लाउ। जोडी पऱ्यो माया गालैमा मै खाइदेऊ माया गरे घर, जोडी पऱ्यो माया गालैमा मै खाइदेऊ माया गरे घर, म त परे गरिबको छोरो गरिबको गाउ गाउ होइन आऊ, म त परे गरिबको छोरा गरिबको छोरा, घरमा छैन चामलको एक बोरो, जोडी परेवा जोडी परेवा माया गालैमा मै खाइदेऊ माया गरे भा, जोडी परेवा माया गालैमा मै खाइदेऊ माया गरे भा, लैजा बड्डी लैजा। हेर्छु मैले मुसार्दै गाउँ त अबिराल। हेर्छु मैले मुसार्दै मुसार्दै यतै कपुजाले आउ त, ए कापु गौरा भेट पनि हुन्न तिमीलाई सम्झे माए तिरुन्न, एउटा फोटो पठाइदेऊ नजाले होइन त्यस्तो होइन, ए हेर्छु मैले मुसार्दै मुसार्दै यतै कपुजाले, कापु गौरा भेट पनि हुन्न तिमीलाई सम्झे माए तिरुन्न, एउटा फोटो पठाइदेऊ नजाले, ए हेर्छु मैले मुसार्दै मुसार्दै यतै कपुजाले, ए हेर्छु मैले मुसार्दै मुसार्दै यतै कपुजाले, हातै कपुजाले। त्यस्तै हेऱ्यो क्या, मिलाइ मिलाइ तर आइआई ल, थ्याङ्क यू सो मच सबैजनालाई। एकैछिनपछि हामी खाना खाएर लाइभ आउँछौँ नि, त मेरो हात पे देख्यो, अहिले म हार्मोनियम बजाएर लाइभ आउँछु। सो अविरालले पनि गाउँछ त्यतिखेर त, होइन अविराल गाउँछ गाउँछ, नगाएर कहाँ हुन्छ त। साइडमा गाउने मेरो भाइ हो के, आऊ त देख्यो आऊ त, नमस्ते भन्दै सबैलाई, नमस्ते भन्दै त, खै त सबैजना नमस्ते भन न, अलि राम्रोसँग देखेर गुड।
सबैजना आफ्नो ख्याल गर्नु ल, एकैछिनपछि फेरि भेटौँला। म एक्चुली यो लाइभ हेर्छु, मैले खासै यो हार्मोनियम बजाउने के अरे गिटार बजाउने मान्छे होइन, म हार्मोनियम बजाएर चाहिँ लाइभ आउँला र अन्यथा नलिनुहोला, यो सिक्दै हो र सोही अनुसारको कमेन्टहरू गर्नुहोला, सोही अनुसारको सेयर गरिदिनु होला र माया गरिदिनु होला। सिक्दैछु, जान्ने भइसकेपछि त झन् नै तपाईँ र म रमाइलो गरौँला नि, के छ र मरि लानु र त्यसपछि फेरि खाना खाएर आएर रमाइलो गरौँला। आफ्नो ख्याल गर्नुहोला, स्टे सेफ, स्टे स्ट्रङ, बाई।